यहाँ सबैलाई परमेश्वरको वचनमा स्वागत गर्दै आजको खण्ड पहिलो यूहन्ना 5 अध्यायको 4 र 5 पद। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्छ। अनि हामी सबैले भन्नेछौँ आमेन। आउनु सबै छोटो प्रार्थना गर्छ। परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, हामी तपाईँको उपस्थितिको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँ हामीहरूको माझमा हुनुहुन्छ कि तपाईँको प्रतिज्ञा छ, जहाँ 2 कि 3 मेरो नाउँमा भेला हुनेछौ तिमीहरूको बिचमा म हुनेछु। अनि यो साँझ हामी तपाईँको उपस्थितिको लागि हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँका प्रियलाई संसारको विभिन्न भागहरूबाट हामीलाई यसरी प्रभु जुमको माध्यमबाट जोड्नुभयो। यो तपाईँको इच्छा अनि तपाईँको योजनाको लागि तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउँछौँ। पास्टर सन्तोषजीको लिडरसिपमा हामी यसरी निरन्तर जोडिराखेका छौँ। तपाईँले आफ्नो विभिन्न दासहरूलाई ल्याएर प्रभु तपाईँले आफ्नो प्रियलाई प्रभु विश्वासमा निर्माणको निम्ति तपाईँले चलाउँदै हुनुहुन्छ। हामी हृदयको अन्तस्करणबाट तपाईँलाई हामी सबै आदर महिमा चढाउँदछौँ। तपाईँले आफ्नो दासहरूद्वारा निरन्तर आउने दिनहरूमा बोलि नै राख्नुहुनेछ र प्रभु यो पेन्डेमिक टाइमहरूमा पनि तपाईँले हामीलाई दिनुभएको यो सु अवसरको लागि हामी तपाईँप्रति कृतज्ञता जनाउँदै आजको साँझको यस पहिलो यूहन्नाको 5 अध्यायको 4 र 5 पदबाट जुन कुराहरू आज हामीले हेर्नेछौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। कि तपाईँ भन्नुहुन्छ जसो कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि प्रभु तपाईँको आत्माको आवाजलाई सुन्न हामी सबैलाई अनुग्रह गर्नुहोस्, येशू प्रभुको पवित्र अनि उच्च नाममा आमेन। ओके प्रियहरू, यहाँ सबैलाई स्वागत गर्छु आजको साँझको सेवामा। विशेष गरी यो खण्ड मैले पहिलो यूहन्नाबाट तपाईँसँग यो साँझ बोल्दैछु। यूहन्नाको यो पत्र चाहिँ यूहन्ना आफैले लेखेका छन्। हामी सबैलाई थाहा छ यूहन्नाले जम्मा 5वटा पुस्तकहरू नयाँ करारमा लेखेका छन्। सुसमाचारको यूहन्ना, अनि पहिलो, दोस्रो, तेस्रो यूहन्नाका पत्रहरू र अन्तिम प्रकाशको पुस्तक हेरेर उनले 5वटा पुस्तकहरू लेखेका छन्। तपाईँ र हाम्रो बाइबलको कतिजनाले तपाईँले यदि नेपाल बाइबल सोसाइटीद्वारा संशोधित बाइबल यदि पढ्नुहुन्छ भने चाहिँ परिचयमा चाहिँ एउटा सानो अंश चाहिँ यसरी लेखिएको छ। ओके, यो पत्र उनले एफिससबाट आफ्नो प्रेरितीय जिम्मेवारी भएको एसियाका विभिन्न भूभागमा रहेका आफ्ना निवासबाट यो पत्र लेखेका हुन्। अनि मण्डलीले विभिन्न किसिमका समस्याहरू र खाँचोहरूको सामना गरिरहेको कारणले यूहन्नाले तिनीहरूलाई यो पत्र लेख्दछन्। मण्डलीहरूले विभिन्न किसिमका समस्याहरू र खाँचोहरूबाट भएर गइरहेको कारणले मण्डलीलाई हौसला दिनको लागि यूहन्नाले यो खण्ड लेखेका छन्। प्रियहरू, अहिले र सायद यूहन्नाको समयको सिचुएसनहरू केही हदसम्म मिल्दा जुल्दा छन्, किनकि यूहन्नाले यो पत्र लेख्दै गर्दा मण्डलीले ठुलो सङ्कष्टबाट, सतावटबाट र थुप्रै प्रकारका खाँचोहरूबाट भएर गइराखेका थिए। अनि यो कुरा हामी सबैलाई अवगतै छ, किनकि त्यो बेला आएको ठुलो सतावटको कारणले मण्डलीहरू छरपष्ट भएका थिए। विश्वव्यापी मण्डलीहरू चाहिँ जुन रूपमा उनीहरू यरुसलेमबाट सुरु गरेका मण्डलीहरू चाहिँ अब तितर बितर हुँदै अनि त्यसरी यहुदिया र सामरिया हुँदै पृथ्वीको अन्तिम छेउतिर मण्डलीहरू गइरहेको हामी देख्दछौँ। अनि त्यो बेला चाहिँ अब रोमी सरकारको आधिपत्यभित्र मण्डलीहरूले भोगेका सतावटहरू, चुनौतीहरूको बिचमा उनीहरूले आफ्नो विश्वासमा स्थिर रहेर तिनीहरू अगाडि बढिराख्न सकुन् र तिनीहरूले तिनीहरूको खाँचोहरूको बिचमा, तिनीहरूको चुनौतीहरूको बिचमा तिनीहरूले परमेश्वरमाथि विश्वास गरिराखुन् भन्ने यूहन्नाको ठुलो इच्छा पनि छ। अनि आजको खण्डमा तपाईँले हेर्नुहुन्छ यूहन्नाले 2वटा कुरालाई चाहिँ विशेष गरी जोड दिएको हामी देख्दछौँ। विश्वास र प्रेम। तपाईँले जोडिएको शब्द चाहिँ हेर्नुभयो चाहिँ विश्वास र प्रेमलाई तपाईँले यो खण्डमा अझै तपाईँ यो भन्दा तलम पढ्दै जानुभयो भने चाहिँ पुरै 5 अध्याय तपाईँले पढ्नुभयो भने, त्योभन्दा पनि अगाडिको खण्डबाट तपाईँले पढ्नुभयो भने चाहिँ 5 अध्यायको 1 पददेखि पढ्नुभयो भने चाहिँ उनले सबैभन्दा बढी जोड दिएको शब्द चाहिँ प्रेम अनि विश्वासको बारेमा। तपाईँले याद गर्नुभयो भने चाहिँ विश्वास गर्ने
एक पदमा येशू नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्ने, हेर्नु तपाईँ सुरु गर्दा पनि 5को 1 पद, येशू ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालक जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोराछोरीहरूलाई पनि प्रेम गर्छ। अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ र परमेश्वरको सन्तानलाई पनि हामी प्रेम गर्छौँ। अनि त्यसमा 3 पददेखि तपाईँले निरन्तर पढ्नुभयो भने चाहिँ अनि परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। अनि त्यसमा तुरुन्तै किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ। अनि यो विशेष गरी यूहन्नाले चाहिँ 2वटा शब्द 5 अध्यायमा विशेष गरी जोड दिएका छन्, त्यो चाहिँ प्रेम र विश्वास। साँचो विश्वासले हामीलाई पिता र उहाँको पुत्र येशू ख्रिस्टका निम्ति भएको हाम्रो प्रेमलाई व्यक्त गर्दछ। र विश्वास र प्रेम एका अर्काबाट अलग गर्न सकिँदैन, किनकि जब हामी परमेश्वरबाट जन्मन्छौँ तब पवित्र आत्माले हाम्रो हृदयमा परमेश्वरको प्रेम खन्याउनु हुँदछ। विशेष गरी आजको 5 पदमा हामी त्यही कुराहरू देख्दछौँ। आज हामी यो खण्डलाई बुझ्नको लागि चाहिँ हामीहरू विशेष गरी मैले तपाईँहरूको बिचमा चाहिँ विश्वासको कुरालाई जोड दिन गइरहेको छु। यूहन्नाले बडो महत्त्वपूर्ण कुरालाई दाबी गरेका छन् कि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने हाम्रो विश्वास हो। तपाईँले याद गर्नुहुन्छ यूहन्नाले एउटा शक्तिशाली कुरालाई, महत्त्वपूर्ण कुरालाई उनले दाबी गरेका छन्, त्यो चाहिँ हो हरेकले संसारमाथि विजय प्राप्त गर्छ। अनि म तपाईँको बिचमा चाहिँ त्यस विषयमा कुरा गर्न गइरहेको छु। जब यूहन्नाले यो कुरालाई दाबी गरिरहेका थिए, तपाईँ र मेरो मनमा आउने एउटा प्रश्न चाहिँ छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यूहन्नाले कसरी यो कुरालाई, यो विजयलाई दाबी गर्न सके? यदि संसारको चस्माले हेर्ने हो भने त उनी एउटा गरिब, असफल र प्रभाव पार्न नसक्ने मानिसको रूपमा हामी इतिहासमा यूहन्नालाई देख्दछौँ। तर एउटा अकल्पनीय विजेताको रूपमा आज यहाँ प्रस्तुत भएका छन्। र हामी सबैको लागि चकित पार्ने कुरा चाहिँ तपाईँले यूहन्नाको आफ्नै बायोग्राफी हेर्नुभयो भने पनि येशू ख्रिस्टसँग हेर्दाखेरिको यूहन्नाको जीवनलाई तपाईँले याद गर्नुभयो भने चाहिँ अकल्पनीय रूपले उनले आजको यस खण्डमा दाबी गरेका छन्। यसको मैले अघि भने संसारको चस्माबाट यदि यूहन्नाको जीवनलाई यदि हामीले याद गर्ने भने त उनी एउटा गरिब, असफल र प्रभाव पार्न नसक्ने मानिसको रूपमा हामी यूहन्नालाई देख्दछौँ। तर एउटा अकल्पनीय विजेताको रूपमा उनले आफैलाई यस पत्रमा उनले आफूलाई प्रस्तुत गरेका छन्। तपाईँले गस्पलमा, सुसमाचारको पत्रमा हेऱ्यो भने चाहिँ यूहन्नालाई हामी त्यो विजेताको रूपमा देख्दैनौँ। तर उनको जीवन जब यूहन्नाको पत्र लेख्दै गर्दा उनले चाहिँ आफूलाई एउटा महान विजेताको रूपमा आफूलाई प्रस्तुत गर्दछन्। अनि उनले यसो भन्छन्, संसारलाई जित्ने हाम्रो विश्वास। अनि तिमीहरूले संसारलाई जितेका छौ, त संसारमाथि हामीले विजय प्राप्त गरेका छौँ। संसारलाई जितेको दाबी गर्दछन् यूहन्नाले। यो संसार परमेश्वरबाट विजय जीवन जिउनलाई बाधा दिने थुप्रै थोकहरू भए तापनि त्यसै माथि सवार भएर यूहन्नाले एउटा विजय जीवन जिएको कुरालाई दाबी गर्दछन्। डाक्टर बिल ब्राइटले, क्याम्पस क्रुसेडको सुरु गर्नु बिल ब्राइटले चाहिँ हाम्रो 3वटा शत्रुहरूको बारेमा लेखेका छन्। एउटा चाहिँ मन, एउटा हाम्रो आफ्नै शरीर, अनि एउटा संसार। संसारलाई पनि शत्रुको रूपमा पनि ल्याइएको छ, विशेष गरी संसारका थोकहरू जसले हाम्रो विजयको निम्ति हामीले बारम्बार सङ्घर्ष गरिराख्नु पर्छ। संसारमा भएका भौतिक थोकहरू जसले हामीलाई बारम्बार आकर्षण गरिराख्छ, हामीलाई बारम्बार पापतिर हामीलाई परीक्षित गर्दछ। तपाईँले शैतानले येशू ख्रिस्टलाई अग्लो ठाउँमा लगेर भनेको कुरा हामीलाई याद छ। त्यो पृथ्वीलाई तपाईँले हेर्नुहोस्, तपाईँले मलाई ढोग्नु भयो भने चाहिँ यो सारा तपाईँले देखेको यो भूभागहरू चाहिँ म तपाईँलाई दिनेछु भनेको थिएँ, होइन? संसारको ती भौतिक कुरालाई देखाएर शैतानले येशूलाई परीक्षा गरेको थियो कि यो मलाई ढोग्नु भयो भने चाहिँ तपाईँले देखेका यी सुन्दर कुराहरू चाहिँ म तपाईँलाई दिनेछु। तपाईँले याद गर्नुभयो, हाम्रो जीवनमा आउने एउटा शत्रु चाहिँ संसार पनि हो। तर यूहन्नाले भन्दछन् कि संसारमाथि तिमीले विजय प्राप्त गरेका छौ। तिनीहरूले संसारमाथि विजय प्राप्त गरेका छन्। अनि यूहन्नाले आफैलाई पनि संसारमाथि विजेताको रूपमा आफैलाई पाउँदछन्।
अघि मैले भने यो संसार चाहिँ परमेश्वरमा विजय जीवन जिउनलाई बाधा दिने कुराहरू भए तापनि त्यही कुरामाथि सवार भएर यूहन्ना एउटा विजयी जीवनको दाबी गर्दछन्। यूहन्नाले संसारमाथि विजयी भएर जिएको आधारहरूलाई पनि उनले प्रस्तुत गरेका छन् अनि हामी ती आधारहरूलाई पनि अहिले हेर्नेछौँ। पहिलो कुरा चाहिँ उनले त्यो आधार चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरमा हामीहरू नयाँ रीतिले जन्मिएको कारणले, हामीहरू ख्रीष्ट येशूमा भएको हाम्रो नयाँ जन्मको कारणले परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। हरेकले भन्नाले चाहिँ संसारका सबै मानिसहरूले विजय प्राप्त गर्छन् भन्ने चाहिँ होइन, तर तिनीहरू जसले परमेश्वरबाट नयाँ जन्म पाएका छन्। हामीले निकोदेमसलाई भनेको त्यो कुरा हामी याद गर्नुपर्ने हुन्छ। यही यूहन्नाले 3 अध्यायमा सुसमाचारमा लेख्दछन्, कोही पानी र आत्माले नयाँ गरी जन्मेन भने अनि त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। नयाँ गरी जन्मनु, अनि त्यो धर्मगुरु निकोदेमसले भनेका थिए कि मान्छे फेरि आमाको गर्भमा गएर जन्मन सक्छ र येशूले भन्नुभएको छ नयाँ गरी जन्मने भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा नयाँ जन्म, आत्मिक रीतिले नयाँ गरी जन्मने विषयमा उहाँले कुरा गरिराख्नु भएको थियो। प्रियहरू, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, मेरो प्रभु र मुक्तिदाता भने हामीले उहाँलाई ग्रहण गर्यौँ, अनि बाइबलले भन्छ हामीहरूको नयाँ जन्म भएको छ। परमेश्वरबाट जन्मेको भन्नाले जो परमेश्वर पिताको संरक्षणमा हुर्किएको भन्ने अर्थ पनि हो, जसले उहाँलाई पिताको रूपमा सम्बन्ध गाँसेको छ। उहाँको अभिभावकत्वमा हुर्किएको एउटा व्यक्ति, एउटा सन्तान भन्ने पनि हामी देख्दछौँ। अनि यूहन्ना 1:12 यही यूहन्नाले भन्छ जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीलाई परमेश्वरको सन्तान हुने हक पनि दिनुभयो। प्रिय, जुन दिन तपाईँ र मैले येशूलाई विश्वास गर्यौँ, हामीहरूको एउटा नयाँ जन्म भएको छ। कुनै पनि घरानामा नजन्मिएसम्म त्यस घरको सम्पत्तिको हकदारहरू हामी हुन सक्दैनौँ। यसका हामीहरू नयाँ गरी जन्मनु आवश्यक छ। यसको येशू ख्रीष्टले निकोदेमस धर्मगुरुलाई त्यही कुरा भन्नुभयो, तिमी नयाँ गरी जन्मनु पर्छ भनेकोमा तिमी छक्क नपर, अचम्मित नहो। यसका प्रियहरू, हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले हामीहरूको नयाँ जन्म भएको छ। अनि पहिलो पत्रुसमा पत्रुसले पनि यो कुरालाई जोड दिएका छन्। 1:3 पत्रुस यसरी लेख्दछन्, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति तिमीहरू नयाँ गरी जन्मिएका छौ। एउटा जीवित आशाको निम्ति, त्यो चाहिँ कसरी? उहाँको महान कृपाले गर्दा। प्रियहरू, तपाईँ र मैले एउटा नयाँ जन्म पायौँ उहाँमा, अनि एउटा जीवित आशाको निम्ति, अनि त्यो चाहिँ विशेष गरी उहाँको महान कृपाको कारणले गर्दा चाहिँ, बिकज अफ हिज ग्रेट मर्सी। हाम्रो आफ्नो कर्मले होइन। एफएसीको 2 अध्यायमा हामी त्यही कुरा देख्दछौँ, हाम्रो कर्मद्वारा होइन तर परमेश्वरको महान कृपाद्वारा। अनि 2 अध्यायमा 7 पदमा चाहिँ पावलले के लेख्छ भने एफएसीको 2 अध्यायको 7 पदमा चाहिँ, किनकि परमेश्वरको महान प्रेम र उहाँको अनुग्रहको कारणले, प्रियहरू, उहाँको महान प्रेम र अनुग्रहको कारणले हामीहरू उहाँमा नयाँ जन्म पाएका छौँ। किनकि हामी एउटा जीवित आशाको निम्ति पनि परमेश्वरले हामीलाई नयाँ जन्म दिनुभयो। यसकारण प्रियहरू, तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गरेको कारणले, येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले अब हामीहरूको एउटा नयाँ जन्म भएको छ अनि हामी उहाँको परिवारका सदस्यहरू भएका छौँ। अनि त्यही कुरालाई चाहिँ एफएसीको 2 अध्यायमा 11 पददेखि पावलले लेख्दछ, ती अन्य जातिलाई पावलले लेख्दछ, तिमी एकचोटि तिमीहरू परमेश्वरको करारदेखि बिराना भएकाहरू, इजरायलको घरानादेखि होइन, तिमीहरू चाहिँ त्यो नागरिक हकदेखि वञ्चित भएकाहरूलाई परमेश्वरले एक गराउनु भयो, शत्रुताको पर्खाललाई उहाँले तोड्नु भयो। अब उहाँले हामीलाई आफ्नै सन्तान पनि बनाउनु। 19 पदमा एफएसीको 2 अध्यायको 19 पदमा पावलले त्यो कुरा लेख्दछ, हामीहरू चाहिँ सङ्घी नागरिक, फेलो सिटिजन र उहाँको परिवारका सदस्य भएका छौँ भन्छ। उहाँको परिवारका सदस्य भनेको चाहिँ द हाउस होल्ड अफ गड, हामीहरू परमेश्वरको परिवारका सदस्यहरू भएका छौँ। प्रियहरू, यसका तपाईँले याद गर्नुहुन्छ, पावलले एफएसी 2 अध्यायको 11-12 पदमा 2 पल्ट पावलले के लेख्छ भने 11 पदमा पनि याद राख भन्छ, अनि 12 पदमा पनि भन्छ याद राख, रिमेम्बर, याद गर, तिमीहरू को हो, तिम्रो पहिचान के हो, त्यो कुरालाई चाहिँ उनले याद गर भनेको। दाजुभाइ दिदीबहिनीहरू, यो साँझ
हामीले याद गर्नुपर्ने कुरा यो छ। यदि हामीले बिर्सेका छौँ भने मानवीय स्वभाव हामी बिर्सिरहेको छौँ। हामी को हौँ भने हाम्रो आइडेन्टिटीलाई, हाम्रो पहिचानलाई हामी बिर्सन्दछौँ। यसका हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो। हामीलाई परमेश्वरले नयाँ गरी जन्म दिनुभएको छ। एउटा नयाँ हामीको नयाँ जीवनमा हामीहरू प्रवेश गरेका छौँ। हाम्रो नयाँ जन्म भएको छ। जसरी हामीहरू शारीरिक जन्मद्वारा हामीले एउटा पारिवारिक हक हामीले पायौँ, आत्मिक जन्मद्वारा हामीहरू परमेश्वरको घरका सदस्यहरू हामीहरू भएका छौँ। यसकारण हाम्रो विजयको एउटा कारण चाहिँ यही नै हो। त्यो कारण चाहिँ, त्यो ग्यारेन्टी भएको कारण चाहिँ यूहन्नाले यो कुरा, त्यो विजेतालाई, त्यो विजयलाई उसले ग्रहण गर्न सकेको, त्यो कुरालाई उसले दाबी गर्न सकेको कारण चाहिँ यो हो कि परमेश्वरको कृपाद्वारा, उहाँको पुनरुत्थानको कारणले, हामीको नयाँ जन्म भएको कारणले हामीले त्यो विजयलाई पाएका छौँ। यसका परमेश्वरले जो उहाँले ख्रिस्टमा हामीलाई दिनुभयो, ती सबै आशिषहरू तपाईँ र मेरो लागि पनि राखिदिनु भयो। यसकारण त एफिसीको 1 अध्यायको 15 पददेखि 3 अध्यायमा पावलले निरन्तर प्रार्थना गर्छ, म तिमीहरूको लागि प्रार्थना गर्छु, तिमीहरूको आँखा उज्यालो होस् र तिमीहरूको बोलावटको आशालाई तिमीले बुझ्न सक, जान्न सक, तिमीले जान्न सक र उहाँको असीम सम्पत्ति के हो सो तिमीले बुझ्न सक, जान्न सक। दाजुभाइ दिदीबहिनी, हाम्रो आशाको बोलावट के हो, हाम्रो ख्रिस्टमा भएको महिमित सम्पत्ति के हो, अनि त्यो कुरालाई तिमीले जान्न सक। दाजुभाइ दिदीबहिनीहरू, हामीले संसारमा विजय पाएको कारण चाहिँ तपाईँ र मेरो धार्मिकताको कारणले, तपाईँ र म असल भएको कारणले होइन, तर उहाँको महान प्रेम र उहाँको कृपाद्वारा हामी उहाँमा नयाँ गरी जन्मेको कारणले, अब हामीहरूले त्यो कुरामा परमेश्वरले दिनुभएको विजयमाथि हाम्रो पनि अधिकार भएको कारणले हो। ख्रिस्टको पुनरुत्थानद्वारा उहाँले हामीलाई विजय दिनुभयो। यसका प्रियहरू, अब हामीको निम्ति विजय चाहिँ क्रुसमा नै पुरा भएको छ। अनि पावलले एफिसीको 2 अध्यायमा चाहिँ हेऱ्यो भने चाहिँ 16 पदमा गएर 16देखि 18 पदसम्म चाहिँ पावलले त्यसको रिजन, त्यसको मेन रिजन चाहिँ, त्यो विजयको रिजन चाहिँ, त्यो एकताको, त्यो सबै शत्रुताको पर्खाललाई तोडेर ख्रिस्टले हामीलाई दिनुभएको विजयको कारण चाहिँ येशू ख्रिस्टको क्रुसको कारण हो भन्छ। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो विजय चाहिँ क्रुसमा उहाँले हामीलाई कमाइदिनु भयो। यसको संसारको निम्ति कलवरीको क्रुस चाहिँ श्रापको कुरा भए तापनि उहाँमा विश्वास गर्नेहरूको लागि क्रुस चाहिँ शक्ति हो भन्छ पावलले। किनकि प्रियहरू, क्रुसद्वारा नै उहाँले संसारलाई मिलाप पनि गराउनु भयो, अनि क्रुस नै संसारको निम्ति एउटा विजयको चिन्ह हो। यसको कसरी यसरी भनेका छन्, एक त रगतले भरिएको कलवरी अथवा रक्तमय कलवरी नै अन्तिम सुसमाचार होइन, किनकि येशू ख्रिस्ट क्रुसमा रहिरहनु भएन, उहाँले मृत्युलाई जित्नु भयो र उहाँ बौरी उठ्नु भयो। संसारको इतिहासमा येशूको मृत्यु र उहाँको पुनरुत्थानले इतिहासलाई दुई भाग गर्यो, एडी र बीसीमा। यसको येशू ख्रिस्ट कुनै काल्पनिक व्यक्ति हुनुहुन्न, उहाँ ऐतिहासिक व्यक्ति पनि हुनुहुन्छ। उहाँ परमेश्वर भएर पनि उहाँ मानिस भएर संसारमा आउनुभयो। उहाँको उद्देश्य यही नै थियो कि क्रुसद्वारा संसारलाई पितासँग मिलाप गराउनु, अनि त्यो मिसन चाहिँ उहाँले कलवरीमा पुरा गर्नुभयो। अनि यसका क्रुसद्वारा उहाँले तपाईँ र मेरो निम्ति विजय कमाइदिनु भएको छ। यसका प्रियहरू, त्यही नै हाम्रो निम्ति सुसमाचार हो। यसको एफिसी 2:18 पावलले भन्छ, हामीले प्रचार गर्ने सुसमाचार यही नै हो, हाम्रो लागि गुड न्युज चाहिँ यही नै हो। येशूको पुनरुत्थान चाहिँ, येशूको मृत्यु र पुनरुत्थान चाहिँ संसारको निम्ति हामीले प्रचार गर्नुपर्ने गुड न्युज चाहिँ यही नै हो। तपाईँ र मेरो विजय पनि यही नै हो प्रियहरू। यसका तपाईँ र म हारको जीवन यस संसारमा जिउनुपर्ने कुनै कारण छैन। हामी लज्जित र शरमको जीवन जिउनुपर्ने कुनै कारण छैन, किनकि हाम्रो झुकेको शिरलाई येशू ख्रिस्टले उहाँको पुनरुत्थानद्वारा हाम्रो शिरलाई उहाँले ठाडो गर्नुभयो। यसकारण प्रियहरू, तपाईँ र म यस संसारमा हारेको मान्छे जस्तै भएर जिउनलाई होइन, तर एउटा विजेता भएर जिउनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यसका दाजुभाइ दिदीबहिनीहरू, म क्रिस्चियन हो भन्दै गर्दाखेरि चाहिँ हाम्रो शिर झुक्नु हुँदैन। जब म क्रिस्चियन हो भन्दै गर्दा हाम्रो शिर चाहिँ ठाडो हुनुपर्छ, किनकि हामीलाई परमेश्वरले विजेता भएर जिउनको निम्ति बोलाउनुहुन्छ। यसका यूहन्नाले अघि भने संसारको चस्माले यूहन्नालाई हेर्दा उनी असफल, एउटा गरिब, प्रभाव पार्न नसक्ने मानिसको रूपमा देख्दछौँ, तर
यूहन्नाले एउटा अकल्पनीय विजयीलाई उनले दाबी गर्दछन्। संसारलाई जितेको दाबी उनले कसरी गर्न सके? संसार हाम्रो विजयको निम्ति बाधा भए तापनि यूहन्नाले त्यो संसारमाथि ख्रिस्टको पुनरुत्थानद्वारा, हाम्रो नयाँ जन्मद्वारा हामीले पाएको विजयलाई उनले फेरि पनि लेख्दछन्। यसका प्रियहरू, तपाईँ र म यस संसारको मानिसले हामीलाई जुन प्रकारले बुझे तापनि हामीहरू चाहिँ ख्रिस्टमा एउटा विजेताको रूपमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। दोस्रो कारण उनले लेखेका छन्, त्यो चाहिँ हो हामीले येशू ख्रिस्टमाथि विश्वास गरेको कारणले। तल आएर उनले यसो लेख्दछन्, संसारमाथि विजय प्राप्त गर्ने को हो? क्वेसन छ। अनि त्यही हो जसले येशू ख्रिस्ट हाम्रो परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्दछ। ओके, दोस्रो कुरा चाहिँ हामीले येशू ख्रिस्टमाथि विश्वास गरेको कारण। अनि यो विश्वास चाहिँ हाम्रो दिमागले गरेको विश्वास मात्र होइन, हाम्रो चेतनाद्वारा गरेको विश्वास मात्र होइन, तर हृदयद्वारा गरेको एउटा भरोसा पनि हो। यसका प्रियहरू, कसैले यसरी भनेका छन्, द लङ्गेस्ट जर्नी अफ क्रिस्चियनिटी इज हेड टु हार्ट भन्छ होइन। अनि क्रिस्चियन जीवनको सबैभन्दा लामो यात्रा चाहिँ यो दिमागदेखि हृदयसम्म भन्छ, एक बिता मात्रै छ भन्छ। क्रिस्चियन जीवनको सबैभन्दा लामो यात्रा चाहिँ एक बिता मात्रै गरे, त्यो चाहिँ हाम्रो हेड टु हार्ट। तपाईँले नाप्नु हो भने यहाँदेखि यहाँसम्म चाहिँ एक बिता मात्रै हुन्छ। अनि हामीले यसुलाई विश्वास गरेको कुरा चाहिँ हाम्रो ब्रेनले, हाम्रो दिमागले मात्र होइन, तर हृदयद्वारा हो। जसले उहाँलाई परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गरेको छ। यसका अझै यूहन्नाले लेख्दछ 11-12 पदमा गएर, गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। यो जीवन उहाँको पुत्रमा छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग अनन्त जीवन छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। दोस्रो कोरिन्थी 5:7 पदमा, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। वी लिभ बाई फेथ नट बाई साइट। दृष्टिले होइन, तर हामी विश्वासद्वारा जिउँदछौँ। संसारमाथि भन्नाले त्यो संसारको सिस्टमहरूमाथि, संसारको प्रभावमाथिको हाम्रो विजय हो। संसारका झुटा कुराहरूमाथि, संसारले ल्याउने दुष्टता र संसारबाट आउने हरेक परीक्षाहरूमाथिको विजयलाई यहाँ यूहन्नाले लेख्दछ। किनकि संसारले हामीलाई प्रभाव पारिरहेको छ। अन्त पछि गएर तपाईँले याद गर्नु, यूहन्नाले त्यो कुरा पनि लेखेका छन् उनको पत्रमा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनका सेखी जो हाम्रो जीवन बारम्बार परीक्षा गर्नलाई, हामीलाई लडाउनलाई, विश्वासबाट पतित गराउनलाई, हाम्रो विजयको जीवनबाट हामीलाई लज्जित तुल्याउनलाई, हामीलाई हराउनको निम्ति, पराजित गर्नको लागि ती कुराहरू हाम्रो जीवनमा आइ नै राख्छन्। अनि ती संसारका ती सिस्टमहरू, ती प्रभाव पार्ने कुराहरूमाथि पनि हामीले विजय पाएका छौँ। यूहन्नाले यो कुरालाई चाहिँ, यो रहस्यलाई चाहिँ राम्ररी बुझेका छन्। संसारबाट आउने एउटा शक्ति जसले विश्वासीहरूलाई संसार जस्तै भएर जिउनलाई आकर्षण गरिराख्छ। यसका त गलातीको 6:4 पदमा पावलले लेख्दछन्, हाम्रो प्रभु यीशु ख्रिस्टको क्रुस बाहेक अरू कुनै कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी, संसार चाहिँ मेरो निम्ति लेखी क्रुसमा टाँगिएको छ। यसको पावलले भन्छ, संसार जसद्वारा म चाहिँ संसारको लेखी र संसार चाहिँ मेरो लेखी क्रुसमा टाँगिएको छ। यसका म जुन जीवन जिउँछु उहाँको पुत्रमा जिउँछु। वर्तमान संसार अन्धकारले पूर्ण छ, अनि त्यो अन्धकारपूर्ण संसारमा हामी जिराखेका छौँ। संसारको सबै रहनसहन, सोच र तरिकाहरू आत्मिक मानिसले जिउने शैलीको विपरीत छ। यसै कारण त विश्वास गरेको कारणले धेरैजना विश्वासीहरू जेलमा जानु परेको छ। वास्तवमा प्रभुलाई विश्वास गरेको कारण त संसार खुसी हुनुपर्ने हो नि। तपाईँले याद गर्नुहुन्छ, नेपाल क्रिस्चियनहरू बढेको कारणले नेपाल सरकारले पनि संविधानमा त्यो कुरा लेख्यो, क्रिस्चियन प्रचार, धर्म, सुसमाचार प्रचार गर्नु पाउँदैन भनेर। तपाईँले याद गर्नुहुन्छ, संसारको सिस्टमहरू क्रिस्चियन विश्वासको विरुद्धमा छ। धेरैजनाले भन्छ क्रिस्चियन भएर यो मान्छे बिग्रियो भन्छ। कसरी बिग्रियो? जुन दिन हामीले प्रभु यीशुलाई विश्वास गर्यौँ त्यो दिन हामीले संसारको घृणित कुरालाई त्यागेका छौँ। जाँड रक्सी खान छोड्यौँ, चुरोट खान छोड्यौँ, झगडा गर्न छोड्यौँ, जय झगडा, जुवा तास, वेश्यावृत्ति, झुटको कुरालाई हामीले त्याग्यौँ। तर संसारले भन्छ यो क्रिस्चियन भएर बिग्रियो भन्छ। किनकि संसारको सिस्टम चाहिँ परमेश्वरको सत्यताको विरुद्धमा छ।
म यो कुरा ठोकुवा साथ भन्न सक्छु, यो संसारको कुनै पनि मानिसले म यो कुरा भन्न सक्छु कि क्रिस्चियन जीवन, जुन जीवन परमेश्वर हामी जिउनलाई बोलाउनु भयो, संसारको सबैभन्दा बेस्ट लाइफ परमेश्वरले हामीलाई जिउनलाई बोलाउनु भयो। तर संसारको दृष्टिबाट हेर्दा स्टिल यो चाहिँ उसको विरुद्धमा उसले देख्दछ। संसारको सिस्टमहरू चाहिँ हाम्रो आत्मिक जीवनको जीवाइको विरुद्धमा छ। यसकारण संसारको मानिसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कुरा मन पराउँदैन। यसकारण त नेपाल सरकारले पनि क्रिस्चियन विश्वासलाई ब्यान गर्नको लागि, क्रिस्चियन विश्वासलाई डिस्करेज गर्नको लागि कानुन ल्यायो। कानुन ल्याउने नेपाल सरकारको कुनै मानिसहरू होइन, तर स्पिरिचुअल एउटा फोर्स छ, अन्धकारको शक्ति छ, दियाबलस, जसले परमेश्वरको सत्यतालाई यस संसारमा फैलिएको चाहँदैन। यसका प्रियहरू, हामी एउटा अन्धकारले पूर्ण राज्यमा छौँ। हो, हामीहरू एउटा सुन्दर संसारमा छौँ, फिजिकल्ली हेर्दाखेरि सबै कुरा सुन्दर छ होला। सायद तपाईँहरू अमेरिका बस्नुहुन्छ, युरोपतिर बस्नुहुन्छ, तपाईँको लाइफ यति राम्रो छ होला, तर प्रिय सम्पूर्ण सिस्टम परमेश्वरको वचनको विरुद्धमा छ। यसका त येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा हिँड्ने छैनन्, तर तिनीहरूले जीवनको ज्योति पाउनेछन्। किन येशूले संसारलाई अन्धकारले भरिएको कुरालाई उहाँले भन्नुभयो? मैले सानोमा स्कुलमा पढेको थिएँ, बुद्धलाई चाहिँ एसियाको ज्योति भनिन्छ भन्दा बुद्ध वाज द लाइट अफ द एसिया, द जिजस क्राइस्ट वाज द लाइट अफ द वर्ल्ड। त्यो चाहिँ हामीले चाहिँ सानोमा स्कुलमा पढ्दाखेरि चाहिँ त्यो हाजिर जवाब शुक्रबार हुन्थ्यो। अनि एसियाको ज्योति चाहिँ बुद्धलाई भनिन्छ भने संसारको ज्योति चाहिँ कसलाई भनिन्छ भनेको थियो। अनि म सानो हुँदाखेरि चाहिँ मलाई त्यो शब्दले, म 4-5 क्लासमा थियो होला, हाजिर जवाबमा त्यो प्रश्न आएको थियो, त्यो शब्दले मेरो लाइफ चेन्ज गर्यो। येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। क्राइस्ट इज द लाइट अफ द वर्ल्ड। येशू संसारको ज्योति हुनुहुन्छ। किन यो संसार चाहिँ अन्धकारले भरिएको छ। हो, सबै कुरा उज्यालो देखिन्छ, तर सिस्टम हेर्नु, यो संसारको सम्पूर्ण तरिकाहरू हेर्नुहोस्, सम्पूर्ण त्यसले अन्धकारका कुराहरूले यो संसार भरिएको छ। यसकारण प्रियहरू, संसारको तरिकाभन्दा भिन्नै शैलीमा जीवन हामीले जिएका छौँ। संसारको लागि हारेको, तर ख्रीष्ट येशूको खातिर हामीहरू एउटा विजेता भएर जिएको एउटा जीवन हामीलाई जिउनलाई परमेश्वरले बोलाउनुहुन्छ। यही एउटा आत्मिक सङ्घर्ष र लडाइँहरूमा हामीहरू आज पनि लडिरहेका छौँ। मानिसहरू हाम्रो शत्रु त होइनन्, तर स्वर्गीय स्थानमा आत्मिक शक्तिहरूको विरुद्धमा हामी एउटा आत्मिक लडाइँहरू लडिरहेका छौँ। अनि यो आत्मिक रीतिले नै लड्नको निम्ति हामीहरू तयार हुनुपर्दछ। अहिलेको हाम्रो वरिपरिको वर्तमान परिस्थितिहरू निहाल्दा संसारका कुराहरूले जितिरहेको जस्तो देखिन्छ। अहिले तपाईँ याद गर्नुहुन्छ, हाम्रो वरिपरि जे घटनाहरू भइरहेको छ नि, हामीलाई यस्तो लाग्छ संसारले हामीलाई जितिरहेको छ। तर येशू हामीलाई यो कुरा सुनिश्चित गराउन चाहनुहुन्छ कि हाम्रो विजय चाहिँ सुनिश्चित भएको छ। अनि त्यो विजय चाहिँ परमेश्वरले हामीलाई विश्वासद्वारा जिउनलाई परमेश्वरले बोलाउनु, त्यो विजयलाई हामीले अनुभव गर्नको लागि हामीहरू विश्वासद्वारा जिउनु पर्दछ। यसका त्यो विजयमा हामीहरू विश्वासद्वारा हिँड्न सकौँ। हामीले जसरी विश्वासद्वारा मुक्ति पायौँ, यसरी हामी विजय पनि विश्वासद्वारा जिउने हो। अघि मैले कोरिन्थीको पत्रहरू पढेँ होइन, वी वक बाई फेथ नट बाई साइट। तर संसारले के भन्छ भन्नुहोस् त, वी वक बाई साइट नट बाई फेथ। संसारले चाहिँ हामीले विश्वासको कुरा गर्दैन, संसारले चाहिँ देखिने कुरालाई विश्वास गर्छ। यसका त सरकारको कुरा होस्, जति पनि सरकारहरू छन्, तपाईँले याद गर्नु, फिजिकल्ली देखिने कुरालाई मात्रै हामी विश्वास गर्छौँ भन्छ। यता डेभलपमेन्टको कुराहरू पनि खालि आँखाले देखिनुपर्छ। अनि कुनै पनि मन्त्रीले भन्छ मैले यति विकास गरेँ, देखाउनुहोस् त भन्छ। किन संसारको मान्छेले चाहिँ आँखाले देख्ने कुरालाई मात्रै विश्वास गर्छ। थोमाले भनेको थियो, म नदेखेसम्म विश्वास गर्दिनँ। तर येशूले भने तिनीहरू धन्यका हुन् जसले मलाई नदेखि विश्वास गर्दछन्, तिनीहरू चाहिँ धन्यका हुन्। किन देखिने कुरा वास्तविक होइनन्, तर नदेखिने कुराहरू चाहिँ वास्तविक हुन्, जुन चाहिँ अनन्तता छन्, अनन्तको निम्ति राखिएका छन्। यसका प्रियहरू, जति पनि विश्वासको सिस्टमहरू परमेश्वरले हामीलाई दिनुभएको छ, यो चाहिँ संसारको सिस्टमभन्दा ठ्याक्कै अपोजिट छ। यसका संसारको मान्छेले यो कुरालाई बुझ्न सक्दैन। यसका प्रियहरू, तपाईँ र मलाई ख्रीष्टमा हामीलाई उहाँले विजय दिनुभएको छ। किन? पहिलो कारण हामीले हेऱ्यौँ, त्यो चाहिँ हामी ख्रीष्टमा भएको हाम्रो नयाँ जन्मको कारण। दोस्रो चाहिँ
योनाले लेख्छन् किनकि हामीले येशू ख्रिस्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ। कसैले यसरी पनि भनेका छन्, विश्वास मात्र एउटा यस्तो कुरा रहेछ जो डरभन्दा पनि बलियो छ। जुन दिन हामीले प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता पनि हृदयमा ग्रहण गर्यौँ, त्यो दिनदेखि हामीले विश्वासको पाइला उहाँसँगै हिँड्नलाई चालेका छौँ। सायद प्रियहरू, यो यात्रा हाम्रो लागि यस संसारमा सहज छैन। हाम्रा पाइलाहरू उहाँ सँगसँगै बनिराख्नको निम्ति बाधा दिने थुप्रै कुराहरू जीवनमा आइ नै रहन्छन्, जीवनमा आइदिन्छन्, जसले हामीलाई आत्मिक यात्रामा बिच बाटैबाट छोड्नको निम्ति कतिचोटि दबाब दिन्छन्। चाहे पनि नचाहे पनि हामीहरू एउटा आत्मिक लडन्तमा, एउटा आत्मिक यात्रामा छौँ। तापनि प्रियहरू, हामी एक्लै छैनौँ। विश्वासीहरूको निम्ति शुभ खबर यही नै हो, येशू सदा हामीसँग हुनुहुन्छ। इमानुएल, गड विथ अस, परमेश्वर सदा हामीसँग हुनुहुन्छ। यसका त युनाले त्योभन्दा अगाडि 4:4 यसरी लेखेका छन्। तपाईँको अघिल्लो 5:4 हेर्नुहोस् त, हामीमा जो हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हामीमा जो हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हामी सबैले भन्नुपर्छ आमेन। हामीभित्र जो हुनुहुन्छ, जो संसारमा हुनेभन्दा महान हुनुहुन्छ। येशू जो संसारको मानव जातिको पापको निम्ति आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो अनि मृत्युबाट बौरी उठ्नुभयो र उहाँ स्वर्ग उचालिनुभयो। उहाँको पुनरुत्थान नै संसारको निम्ति आशा हो। उहाँ स्वर्ग जानुभयो, पवित्र आत्मा हाम्रो निम्ति पठाउनु भयो, जसले हामीलाई उहाँको सत्यतामा दिनदिनको जीवनमा हामीलाई हिँड्न उहाँले हामीलाई सहायता गर्नुहुन्छ। विजेता भएर हामीलाई जिउनलाई पवित्र आत्माले हामीलाई दिनदिनको जीवनमा सहायता गर्नुहुन्छ। उहाँलाई हामी शरीरमा अहिले नदेखे तापनि पवित्र आत्मा हामीसँग जिउनुहुन्छ। उहाँको वचन जो परमेश्वरले हामीलाई दिनुभएको छ, यी वचनहरूमा विश्वास गरेर हामी जिउन सकौँ भनेर पवित्र आत्मा येशू ख्रिस्टले पठाइदिनु भयो। यसका प्रियहरू, आज परमेश्वरले उहाँको वचन तपाईँ मेरो साथमा दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। पहिलो शताब्दीको मण्डलीसँग यो बाइबल उनीको हातमा थिएन, तर कल्पना गर्नुहुन्छ युना यो कुरा लेख्दै गर्दा उनीहरूसँग यो बाइबल उनीहरूको हातमा थिएन। हो, यो मेनुस्क्रिप्ट लेखिएको थियो, तर यसलाई कलेक्सन गरिएको थिएन। बाइबल यो किताबको रूपमा आइपुगेको थिएन, किनकि त्यो बेला एडलबर्ग मेसिन्सहरू बनाइसकेकै थिएन। 15-16 शताब्दीमा आएर मात्रै हामी देख्दछौँ मेसिनहरू, छाप्ने मेसिनहरू सुरु भयो। जर्मनबाट, चाइनाबाट भर्खर मात्रै आविष्कार भएको थियो। येशू ख्रिस्टको समयमा योनाले यो कुरा लेख्दै गर्दा बाइबल उनीहरूको हातमा थिएन, तर कसरी तिनीहरूले आफ्नो विश्वासलाई अघि बढाउन सके। प्रियहरू, परमेश्वरलाई धन्यवाद होस्। हामी यो युगमा छौँ, परमेश्वरको वचन आज हाम्रो हातमा छ अनि यी प्रतिज्ञाका वचनहरूमा हामी जिउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यसकारण परिवर्तनशील संसारको लागि उहाँको अपरिवर्तनीय वचन उहाँले हामीलाई दिनुभएको छ अनि यिनै वचनले हामीलाई विजेता भएर जिउनको निम्ति हिँड्नलाई सधैँ सहायता गर्नेछ। उहाँसँग हिँड्नको निम्ति हाम्रो साधन चाहिँ विश्वास नै हो। यसै कारण अघिबाट यसरी लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। हबकुक 2:4 अनि त्यही चाहिँ नयाँ करारमा र रोमीको 1:17, गलातीको पुस्तक 3:11, हिब्रू 10:38 लेखिएको छ, राइचस लिभ बाई फेथ। धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनेछ। अनि हिब्रूको पुस्तकले 11:6 भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। दाजुभाइ दिदीबहिनीहरू, यही विश्वासद्वारा, दोस्रो कुरा युनाले लेख्छन्, यही विश्वासले गर्दाखेरि हामीले संसारमाथि विजय प्राप्त गरेका छौँ। विश्वास जसले डरलाई हटाउँदछ र हामीमा साहस उत्पन्न गर्दछ। कसैले यसरी पनि भनेका छन्, दुईवटा ह्यान्डलहरू हाम्रो हातमा उहाँले दिनुभएको छ। एउटा ह्यान्डल चाहिँ विश्वासको ह्यान्डल, अर्को चाहिँ डरको ह्यान्डल। यो दुईवटा ह्यान्डललाई चाहिँ कुन चाहिँ ह्यान्डल तपाईँले बढी पक्र्नुहुन्छ? डरको ह्यान्डललाई पक्र्नु भने चाहिँ तपाईँको जीवनमा त्यही कुराले बढी डोर्याउँछ तपाईँलाई। तर यदि विश्वासको ह्यान्डललाई तपाईँले पक्र्नु भयो भने त्यसले तपाईँलाई विजयको निम्ति सधैँ डोर्याउँदछ। विश्वास जसले डरलाई हटाउँछ र हामीमा निर्धक्कता र त्यो साहस उत्पन्न गर्छ। यसका कसैले यसरी भनेका छन्, तपाईँ विश्वासलाई धेरै खुवाउनुहोस् ताकि तपाईँको डर चाहिँ ख्याउटे भएर जाओस्। बुझ्नुभयो भएन? तपाईँको विश्वासलाई तपाईँले
बढी खुवाउनुहोस् ताकि तपाईँभित्र भएको डर चाहिँ ख्याउटे भएर जाओस्। बाइबलमा परमेश्वर स्वयंले नडराउ भन्ने आज्ञा दिनुभयो, किनकि उहाँका जनहरू निरन्तर जीवनमा आउने समस्या देखेर डराइराख्छन् र शङ्का गर्ने समयहरूबाट तिनीहरू गुज्रन्छन् र विश्वासबाट पछि हट्ने समयहरूबाट पनि तिनीहरू भएर जाँदछन्। यसकारण पनि परमेश्वर भन्नुहुन्छ तिनीहरूलाई नडराऊ। तपाईँ र म यी दिनहरूमा कस्तो परिस्थितिबाट गुज्रिराखेका छ? तपाईँको व्यक्तिगत जीवनमा, मेरो व्यक्तिगत जीवनमा हामीले यदि निहाल्यौँ भने हाम्रो विवाहहरू, हाम्रो म्यारेज, हाम्रो फ्यामिली, विवाह परिवारहरू, हाम्रो नानीहरू, हाम्रो आर्थिक कुराहरू, सम्बन्धहरू कतिजना टुट्ने डरहरू होला। मण्डलीभित्रका चुनौतीहरू, विश्वासीहरू कता जान्छन्, अलपत्र पो हुने हो कि भन्ने डरहरू होला। थुप्रै नानीहरूको भविष्यको डरहरू, नानीहरूको स्कुल कलेज के हुने होला, थुप्रै प्रकारका डरहरू अहिले सृजित भएका छन्। कोभिडले ल्याएका थुप्रै प्रकारका कुराहरूले गर्दा मानिसलाई डर पैदा गर्ने कुराहरू भइ नै राखेका छन्। कसैले यसरी पनि भनेका छन्, डरले हामीलाई रातभर छिनमा बिउजाइराख्छ। सुन्नुहोस् है त, डरले हामीलाई रातभर छिनमा बिउजाइरहन्छ, तर विश्वास हाम्रो निम्ति नरम सिरानी बनेर हामीलाई निधाउनलाई सहायता गर्छ। डर चाहिँ रातभर छिनमा आएर हामीलाई बिउजाइराख्छ अरे, तर विश्वास चाहिँ नरम सिरानी बनेर हामीलाई निधाउनलाई सहायता गर्छ। जीवनमा हामी डरहरूको बारेमा यति धेरै कुरा पनि नगरौँ जसले विश्वासलाई पराजित गरोस्। संसारभरका मानिसहरू अहिले कोरोनाको कारण पनि डराइरहेका छन् होइन। स्टिल पूर्ण रीतिले कोरोनाको भ्याक्सिन पनि रिलायबल, विश्वास योग्य नभएको कारणले गर्दा स्टिल डर हामी भइ नै राख्छ। प्रियहरू, डर जतिसुकै ज्यान लिने रोग भए तापनि त्यसको उपचार छ। अनि तपाईँलाई थाहा छ त्यो उपचार चाहिँ के हो? त्यो उपचार चाहिँ विश्वास हो। डरले हाम्रो ज्यान लिने त्यो डरलाग्दो बिमारी भए तापनि त्यसको उपचार परमेश्वरले सुरुबाटै गर्नुभएको चाहिँ हो विश्वास हो। यसका प्रियहरू, परमेश्वरले हामीलाई त्यही विश्वासमा जिउनलाई बोलाउनु भएको छ। विजेताभन्दा महान भएर जिउनलाई हामीले डरलाई विश्वासले पराजित गर्नै पर्छ। परमेश्वरले हामीलाई विजयको निम्ति सधैँ अनुग्रह गर्नुहुन्छ भने पावलले लेख्दछन्, तपाईँको डरलाई धेरै नसुन्नुहोस् जसले तपाईँलाई हारतिर डोर्याउनेछ। रोबर्ट एच चुलरले यसरी लेख्दछन्, तपाईँले डरलाई बारम्बार सुन्नुभयो भने तपाईँ कति शक्तिशाली मानिस बन्न सक्नुहुन्थ्यो भन्ने कुरा नबुझिकनै तपाईँ मर्नुहुनेछ। बुझ्नुभयो भएन? तपाईँले डरलाई बारम्बार सुन्नुभयो भने, डरको कुरा मात्रै बारम्बार तपाईँले मनमा लिनुभयो भने तपाईँ कति शक्तिशाली मानिस बन्न सक्नुहुन्थ्यो भन्ने कुरा तपाईँले थाहा नै नपाई तपाईँ मर्नुहुनेछ। दाजुभाइ दिदीबहिनी, यसकारण परमेश्वरले हामीलाई विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। मार्क्स लुकेतोले यसरी लेखेका छन्, डरको उपस्थितिको अर्थ तपाईँसँग विश्वास नै छैन भन्ने चाहिँ होइन। डरले सबै मानिसलाई भेट्नलाई आइराख्छ। सुन्नुहोस् है, डरले सबै मानिसलाई भेट्न आइराख्छ, तर डरलाई केवल पाहुनाको रूपमा राख्नुहोस्, घरमा सधैँ बास गर्न नदिनुहोस् भन्छ। बुझ्नुभयो भएन? डरले तपाईँलाई बारम्बार भेट्न आइराख्छ अरे, तर त्यो डरलाई तपाईँले पाहुनाको रूपमा मात्रै राख्नुहोस्, आफ्नो घरमा सधैँ बास नदिनुहोस् भन्छ। एक दुई दिन आएर गयो भने ठिकै छ, तर डर चाहिँ सदा हाम्रो घरमा राज्य गर्यो भने त्यसले हामीलाई ध्वस्त बनाउनेछ। यसका विश्वासको अनुपस्थितिभित्र डर प्रबल भएर जानेछ, चाहे त्यो सफलताको डर, असफलताको डर होस्, परिवारको डर, आर्थिक डर, शैतानबाट आउने डर, सबै डरहरूले हाम्रो शान्तिलाई नष्ट गर्दछ। त्यसले हामीलाई विजय मानिसको रूपमा संसारमा जिउनबाट रोकावट ल्याउँदछ। यसका त बाइबलमा अयुबलाई हामी त्यही डरले घेरेको पाउँदछौँ। हामी अयुबलाई विश्वासको हिरोको रूपमा पाए तापनि अयुबको सुरुको जीवन तपाईँले हेर्नुभयो भने चाहिँ जब उनको जीवनमा जब सङ्कष्टहरू आउँदछ, अयुबको 3:25 र 26 पदमा अयुबको प्रतिक्रियालाई हेर्नुहोस् त। अयुबले यसरी भन्दछ, मलाई तर्साउने त्रासहरूले समातेका छन्, जेदेखि म डराउँछु ती म माथि आइपरेका छन्। मेरो मनमा न त शान्ति छ, न त मेरो निम्ति विश्राम नै छ, तर केवल खलबली मात्र छ। हेर्नुहोस् त, अयुबको जीवनमा जब सुरुमा सङ्कष्ट आउँदछ, अयुब कति धेरै बेचैन भएका थिए, कति धेरै डरहरूले घेरिएका थिए। सायद तपाईँले त्यो खण्डलाई चाहिँ धेरै याद गर्नुभएको थिएन होला। जे कुरादेखि म डराउँछु ती कुराहरू म माथि आइपरेका छन्।
मेरो मनमा त न त शान्ति छ न त विश्राम नै छ, तर केवल खलबली मात्र छ। उनको हृदय यति धेरै खलबली भएको थियो। जीवनमा आएका चुनौती र डरहरूले उनी घेरिएका थिए। जब अयुबले जीवनका महत्त्वपूर्ण व्यक्तिलाई गुमाए, उनको शान्ति खलबलिएको थियो। सांसारिक रीतिले देखिने कुनै आशाका आधारहरू उनीसँग थिएनन्, ती चकनाचुर भएर गएका थिए। जीवनमा उनीसँग रुने सम्मको पनि सामर्थ्य थिएनन्। अयुब कति धेरै डरहरूबाट भएर गएका थिए भन्ने कुरा उनको उद्धृत गरेका माथिको 3 अध्यायको 25 र 26बाट हामीले थाहा पायौँ। एक शक्तिशाली धनाढ्य व्यक्ति, परमेश्वरमा धर्मी व्यक्ति कसरी सर्वस्व गुमाएर भय र डरहरूसँग सङ्घर्ष गरिरहेका थिए। उनका डरहरूले उनलाई कमजोर बनाएको थियो। अन्तमा परमेश्वर अयुबसँग बोल्नुभयो र उनलाई फेरि बलियो पार्नुभयो। यसको अयुबको पुस्तक चाहिँ डरहरूबाटै अन्त हुँदैन। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो जीवनमा पनि डरको समयहरूबाट हामी जान्छौँ, जो स्वाभाविक हो। कुनै मान्छे डरायो भन्ने बित्तिकै त्यही नै उसको जीवनको अन्तिम हो भनिहाल्नु हुँदैन। तर परमेश्वरले त्यो समयहरूको अनुभवबाट भएर तिनीहरूलाई विजयीको निम्ति अनुग्रह पनि गर्नुहुन्छ। अयुबको पुस्तक चाहिँ 31 अध्यायमै अन्त हुँदैन, तर अयुबको पुस्तक 42 अध्यायमा गएर ठुङ्गिन्छ। 42 अध्यायमा के भन्छ? 5 पदमा, मैले अहिलेसम्म परमेश्वरको बारेमा सुनेको थिएँ, तर आज मेरो आँखाले म उहाँलाई देख्दछु। जब जीवनका समस्याहरूबाट परमेश्वरले उनलाई विजय दिनुभयो, उनले परमेश्वरको बारेमा सुनेर विश्वास गरेका थिए। तर अयुबले भने, म आज परमेश्वरलाई मेरो आँखाले देख्दछु। जीवनका समस्याहरूबाट भएर जब उनी सङ्घर्षबाट भएर गए, अयुबले परमेश्वरलाई नजिकबाट अनुभव गर्न सके। यसका प्रियहरू, तपाईँ र मेरो जीवनमा त्यो अनुभव हुनसक्छ। डर र त्रासको समयहरूबाट भएर जाने अनुभवहरू हुन्छन्, तर प्रियहरू, परमेश्वरले हामीलाई त्यो बाटो भएर जाँदा पनि विजयीको निम्ति सधैँ अनुग्रह गर्नुहुन्छ। यसका प्रियहरू, जब डरहरूले हामीलाई गाँच्दछन्, विश्वासद्वारा हामीहरू हिँड्नु पर्दछ, कि त्यहाँ अर्को कुनै तरिका छैन। उहाँका प्रतिज्ञाहरूमाथि भरोसा गरेर जिउनु नै साँचो विश्वास हो। विश्वासद्वारा जिउनको निम्ति तपाईँसँग देखिने कुनै कुराहरूको प्रमाणहरू हुनैपर्छ भन्ने छैन। केवल हामी उहाँका सत्य वचनहरूमा हिँड्दछौँ। होरेस इम्पेल्जोनले न्युटनको बारेमा एउटा कथा लेखेका छन्, अनि म त्यो कथा न्युटनको बारेमा, जोन न्युटनको बारेमा लेखेको त्यो कथालाई म त्यो स्टोरीलाई म पढ्न गइरहेको छु। र उनको कथामा चाहिँ हामी सबैलाई थाहा छ जोन न्युटनको बारेमा, जसले चाहिँ गुरुत्वाकर्षणलाई उनले पत्ता लगाए, होइन, स्याउ कसरी आकाशबाट खस्छ भनेर। हामी सबैलाई थाहा छ त्यो कुरा। त्यो ग्राभिटेसनल त्यो फोर्सको बारेमा न्युटनले पत्ता लगाए। अनि 1642 जन्मिएका वैज्ञानिक न्युटनको बारेमा, है, भौतिकशास्त्री, अनि उनलाई चाहिँ हामी खगोलविद पनि भन्छौँ, सर आइजक न्युटन, जसले गुरुत्वाकर्षणको बारेमा पत्ता लगाए। न्युटन एक धार्मिक मानिस थिए। उनी एउटा नयाँ जन्म पाएका असल विश्वासी थिए। न्युटनका एक नास्तिक साथी थिए, जसलाई न्युटनले धेरै पटक सुसमाचार सुनाएका थिए। परमेश्वर हुनुहुन्छ भनी बारम्बार न्युटनले त्यो साथीलाई, नास्तिक साथीलाई बताएका थिए, तर त्यो साथीले कहिल्यै परमेश्वरमाथि विश्वास गरेन। अनि त्यसमा सर आइजक न्युटनले चाहिँ एक दिन एउटा यस्तो योजना बनाए। उनले 1 हप्ता लगाएर सारा ब्रह्माण्डको एउटा नमुना तयार पारे। सारा आकाश मण्डल चाहिँ कस्तो हुन्छ भनेर उनले, म युकेमा जाँदाखेरि चाहिँ आइजक न्युटनको घर जाने मौका पाएँ। उनले बनाएको त्यो ब्रह्माण्डको नक्सा आज पनि छ त्यहाँ। र उनले चाहिँ त्यो अद्भुत आकाशको, त्यो ब्रह्माण्डको ताराहरू, नक्षत्रहरू, पृथ्वी, सूर्य कसरी घुम्छ, यो सम्पूर्ण कुराको त्यो एउटा नक्सा उनले तयार गरे 1 हप्ता लगाएर। किनकि मानिसले त्यो कुरालाई विश्वास गर्छन्, आकाश मण्डलको विषयमा जुन विश्वास गरेका थिए, त्यही अनुसार चाहिँ सर आइजक न्युटनले त्यही अनुसारको ठुलो त्यो घरमा एकदम मेहनत गरेर त्यो ब्रह्माण्डलाई, आकाश मण्डलको एउटा नक्सा चाहिँ उनले त्यो प्रकारले, होइन, जुन तारा घामहरू कसरी बनिएको छ, आकाशको त्यो एकदम अद्भुत नक्सा उनले निर्माण गरे। सारा आकाश मण्डल, पृथ्वी र सूर्यको दूरीको सम्बन्धको अध्ययन गरी उनले त्यो निर्माण गरेको पृथ्वीको नक्सालाई, पृथ्वी र सूर्यको दूरी मापन गरी टेबलमा उनले सजाएर राखे। उनले त्यसलाई दुरुस्तै बनाउनलाई विभिन्न प्रकारका रङहरू प्रयोग गरे। उनले यसलाई घरमा भएको ठुलो टेबलको बिचमा राखे र उनको नास्तिक मित्र उनको यो सृजना हेर्नलाई, उनले बनाएको यो अद्भुत कुरालाई हेर्नको निम्ति न्युटनको घर आए। उनले यो देखेपछि चकित भएर
चकित बने, किनकि दुरुस्तै सूर्य र पृथ्वीको दूरीलाई पनि ठ्याक्कै उनले मिलाएर राखेका थिए। अनि त्यो न्युटनले बनाएको त्यो आकाशमण्डलको दृश्यलाई हेरेर त्यो नास्तिक साथी चाहिँ मित्र चाहिँ एकदम चकित भए। अनि त्यो नास्तिक साथीले न्युटनलाई सोध्यो, यो कसले बनाएको हो, कसले बनायो यो ब्रह्माण्डको नक्सा? न्युटनले भने, कसैले त यसलाई पक्कै पनि बनाएको हुनुपर्छ। जसले बनाएको भए पनि यो बनाउने मानिस अवश्य नै बौद्धिक मानिस हुनुपर्छ, किनकि त्यहाँ सबै दुरुस्तै गरी बनिएका छन्। न्युटनले साथीलाई भन्दै गए, यो त आफै बनेको साथी, कसैले पनि बनाएको होइन। म बिहान उठ्दा यो टेबलमा आफै निस्केर आएछ हौ साथी भनेर जो न्युटनले साथीलाई भने। यो सुनेर न्युटनको साथी रिसले आगो भए। यो त वैज्ञानिक दृष्टिकोणले पनि आफै बनिनु असम्भव छ। यो ब्रह्माण्ड, यो आकाशमण्डलको नक्सा कसैले बनाएको हुनुपर्छ। न्युटनले त्यो नास्तिक साथीलाई हेरेर भने, हामी बसेको ब्रह्माण्डको सृष्टिको बारेमा तिमीले विश्वास गरेको कुरा पनि यही होइन र? आज पनि तिमी पृथ्वी आफै अस्तित्वमा आएको भन्ने कुरालाई विश्वास गर्छौ होइन र? के पृथ्वी जादु जस्तै आफै बनेको हो र? न्युटनले नास्तिक साथीलाई प्रश्न गरे। न्युटनको मित्रले भन्न खोजेको कुरालाई बुझे। त्यहाँ कोही सृष्टिकर्ता छ। यो बुद्धिपूर्वपूर्ण सृष्टिको बनावट जसलाई सृजने त्यहाँ कोही परमेश्वर हुनुपर्छ। अनि आइजक न्युटनको यो कृतिद्वारा त्यो नास्तिकले परमेश्वरलाई विश्वास गरे। दाजुभाइ दिदीबहिनीहरू, कसैले त बनाएको छ जसमाथि हामी विश्वास गर्दछौँ। दाजुभाइ दिदीबहिनी, यही विश्वासद्वारा हामीलाई परमेश्वरले आज पनि 21औं शताब्दीमा एउटा विजेता भएर हिँड्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अन्तमा प्रियहरू, समयको खातीरले विश्वासमा जिएर संसारमाथि विजय पाउनेहरूलाई परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ। विशेष गरी चाहिँ प्रकाशको पुस्तकमा भएको 7वटा मण्डलीहरूलाई परमेश्वरले दिनुभएको प्रतिज्ञालाई अहिले म पढेर अन्त गर्छु। जो चाहिँ विश्वासद्वारा जिउँदछन् तिनीहरूलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? पहिलो चाहिँ 2 अध्यायको 7 पदबाट म सुरु गर्दैछु। पहिलो मण्डली एफिससको मण्डली। प्रकाशको पुस्तकमा यो 7वटा मण्डलीहरू जसलाई जित्छन्, जसले विजेता भएर जिउँछन्, तिनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आउनु समेत त्यो प्रतिज्ञालाई पढ्नेछौँ। एफिससको मण्डलीलाई परमेश्वरले 2:7 यसरी प्रतिज्ञा गर्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट म खान दिनेछु। अनि 2:11 पदमा स्मरणको मण्डलीलाई परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युले कुनै हानि गर्ने छैन। तेस्रो पर्गाममको मण्डलीलाई परमेश्वरले 2:17 पदमा प्रतिज्ञा गर्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्त मण्डलको केही भाग दिनेछु। म त्यसलाई नयाँ नाउँ लेखेको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक कसैले जान्दैन। थिएटारको मण्डलीलाई परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ 2:26 पदमा, जसले जित्छ र मेरा कामहरूलाई आखिर समय कायम राख्छ त्यसलाई म सबै जातिमाथि अधिकार दिनेछु। सार्डिसको मण्डलीलाई 3:5 पदमा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइनेछ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेट्ने छैन। म त्यसको नाउँ मेरो पिताको सामुन्ने, उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। फिलाडेल्फियाको मण्डलीलाई परमेश्वरले 3:12 पदमा यो प्रतिज्ञा दिनुहुन्छ, जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु र त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अथवा यरुसलेम लेख्नेछु, जो मेरो परमेश्वरबाट स्वर्गबाट तल आउँदछ। आफ्नै नयाँ नाउँ म त्यसमा लेख्नेछु। र अन्तिम मण्डली लाउडिकेका मण्डलीलाई परमेश्वरले यसरी प्रतिज्ञा गर्नुहुन्छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। दूतले भन्नुहुन्छ, त येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी मैले आफैले पनि जितेँ। अनि ती जित्नेहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, तिनीहरू म सँगसँगै राज्य पनि गर्नेछन्। प्रियहरू, यी प्रतिज्ञाहरू विश्वासद्वारा हिँड्नेको लागि परमेश्वरले गर्नुहुन्छ। त्यही विश्वासद्वारा हामी अब्राहम जस्तै उहाँ सँगसँगै हिँडिराख्न सकौँ। विश्वासले नै विजय भएर त्यो मृत्यु पारीको अनन्तको देशमा हामीलाई पुर्याउनेछ।
विश्वासद्वारा उहाँमा हामी शान्तिमा एक दिन विश्राम पनि लिनेछौँ। A.W. टोजरले लेख्दछन्, साँचो विश्वासले परमेश्वरको चरित्रमा हामीलाई सदा विश्राम मिल्नेछ। नैतिक रूपमा सिद्ध ठहरी झुट नबोल्नुहुने परमेश्वरसँग अरू कुनै प्रमाण त्यसले खोज्दैन, तर निरन्तर विश्वासद्वारै हिँडिराख्नेछ। येशूले यूहन्ना 16:33 भन्नुभयो, हेर मैले संसारलाई जितेको छु। प्रियहरू, 4:5 मैले तपाईँहरूसँग कुरा गरेँ। प्रियहरू, अन्तिम यो कुरा म पढेर अन्त गर्छु। संसारलाई जित्ने विश्वासले अनन्त वास्तविकताहरू देख्दछ, परमेश्वरको शक्तिको अनुभव गर्छ, ख्रिस्टलाई अति धेरै प्रेम गरिरहन सक्दछ। संसारका पाप, स्वभाव र सुखविलास, सांसारिक मूल्य मान्यता, भक्तिहीन मार्गहरू, स्वार्थ केन्द्रित भौतिक कुराहरूप्रति हुने आकर्षणबाट ऊ टाढा रहन्छ। साथै यी कुराहरूमाथि घृणा र अनिच्छा प्रकट गर्छ र ती कुराहरूप्रति दुखित हुँदछ। संसारबाट आउने भौतिक कुराहरूबाट ऊ टाढै रहन्छ। अनि ऊ निरन्तर उसले परमेश्वरलाई प्रेम गरिरहन्छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिउन्। जसरी उहाँले जित्नुभयो अनि उहाँले हामीलाई त्यही विजयमा जिउनलाई बोलाउनु पनि हुन्छ। प्रियहरू, फेरि पनि अन्तिममा हामी एकचोटि त्यो खण्डलाई पढेर हामी सबैजना यहाँबाट बिदा हुनेछौँ। अनि त्यो 4 र 5 पद हामी पढ्नेछौँ। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिउन्। गड ब्लेस यु अल। सबैलाई जय मसीह।